यो देशको मेडिकल शिक्षा सिद्ध्याउने तोसीमा कार्कीहरू हुन्। ललितपुरवासीले झुकिएर भोट दिए भन्दै व्यवसायी दुर्गा प्रसाईको आरोप। नेकपा एमालेको मध्य पहाडी अभियान, लोकमार्गको दूरी छुट्याउन इन्जिनियर सहितको टोली परिचालन। कोप 28 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सम्बोधन। नेपालीमाथि अन्याय भएको छ, यसको अन्त्य हुनुपर्छ। पेरिस सम्झौता कार्यान्वयन गर्न ढिला गर्न नहुने प्रधानमन्त्री प्रचण्डको जिकिर। हिमालय जसले हामीलाई जलवायु प्रकोपबाट बचाउँछ विषयको उच्चस्तरीय गोलमेज बैठकमा प्रधानमन्त्री प्रचण्डले गरी सम्बोधन। के भने गोलमेज सम्मेलनमा यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। टिकटक बाहेक अरू सामाजिक सञ्जाल बन्द गर्न नखोजेको उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। कसैले चाहँदैमा नेपालमा राजतन्त्र नफर्कने नेपाली कंग्रेसका नेता विमलेन्द्र निधिको जिकिर। जुनसुकै विकल्पबाट भए पनि निर्माण व्यवसायको भुक्तानी दिनुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भनाई। बाबुराम भट्टराई र विप्लवसँग पार्टी एकताका लागि छलफल भइरहेको नेकपा माओवादी केन्द्रका सचिव हितमान साक्यको भनाई। पहिचानको माग वार्ताबाट समाधान गर्न प्रदेश प्रमुख खापुङको सुझाव। भूकम्पको इपिसेन्टरमा भत्किएको नेपाली कंग्रेसको पार्टी कार्यालय एमाले दस्ताले व्यवस्थापन गरे। हवाई सुरक्षामाथिको प्रश्न निरन्तर कायमै। सुरक्षाका 2 विधेयक प्रधानमन्त्री प्रचण्डको नियन्त्रणमा। विश्वकै बौद्ध मार्गीको सर्वोच्च संस्थाको अध्यक्ष निर्वाचित भएकोमा डाक्टर ल्याड्का लामालाई गरियो अभिनन्दन। त्रिभुवन विमानस्थल व्यवस्थापन करारमा दिँदा कसो होला भन्दै पर्यटन मन्त्री सुदन किराँतीले मागे सुझाव। ग्राउन्ड ह्यान्डलिङ सेवा प्रतिस्पर्धाबाट गराउने नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्णय। हिमालय एयरलाइन्सले सुरु गर्यो काठमाडौँ सांघाई सीधा उडान। काठमाडौँ महानगरपालिकाले गरिब घर परिवार पहिचान गर्ने, डाक्टरको प्रेस्क्रिप्सन बिना अब औषधि बेच्नेलाई कारबाही गरिने। तेस्रो अन्तर्राष्ट्रिय जलरङ महोत्सव काठमाडौँमा सुरु। ट्राभल कम्पनीको युजर आइडी ह्याक गरी टिकट चोरी गरेको घटनामा थप 1 जना प्रहरीको नियन्त्रणमा। धनुषाबाट खटुवा पिस्तोल सहित 1 जना पक्राउ परे। 4 महिनामा थपियो 57.5 अर्ब सार्वजनिक ऋण। हमासको कब्जामा रहँदाको अनुभव बेसरी भकुर्दै खान दिने। किरा र जुम्राले टोकेर झिमिक्क गर्न नपाइने। गाजा क्षेत्रमा इजरायलको आक्रमण तीव्र, कम्तीमा 178 जनाको ज्यान गएको तथ्याङ्क। अन्तर कोरियाले अन्तरिक्ष हतियारको दौड। दक्षिण कोरियाले पनि गर्यो जासुसी उपग्रहको सफलतापूर्वक प्रक्षेपण। नेपाल सुपर लिग एनएसएलमा अन्तिम समयमा गोल गर्दै झापाले टार्यो हार। र काठमाडौँको मूलपानी, विराटनगर र भक्तपुरमा क्रिकेट स्टेडियम बन्ने। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। यो देशको मेडिकल शिक्षा सिद्ध्याउने तोसीमा कार्की रहेको ललितपुरवासीले झुकिएर भोट दिएको व्यवसायी दुर्गा प्रसाईले आरोप लगाएको प्रसङ्गबाट। व्यवस्था उल्ट्याउने घोषणा गर्दै आन्दोलनमा उत्रिनुभएका मेडिकल व्यवसायी दुर्गा प्रसाई ललितपुरमा पुगेर रासोपा सांसद डाक्टर तोसीमा कार्कीमाथि खनिनु भएको छ। शनिबार तोसीमाकै निर्वाचन क्षेत्र लगनखेलमा आयोजित कार्यक्रममा प्रसाईले यो देशको शिक्षा र स्वास्थ्य क्षेत्र सिद्ध्याउने मतियार तोसीमा नै भएको आरोप लगाउनुभयो। उहाँले तोसीमाहरूकै कारण आज देशमा नर्सिङ पढाइ नै हुन छाडेको दावी गर्नुभयो। प्रसाईले भन्नुभयो, यो डाक्टर तोसीमा कार्कीकै क्षेत्रमा आएर म भन्छु, यो देशको स्वास्थ्य र शिक्षा सक्ने तोसीमा कार्की हुन्। गोविन्द केसी बोकेर नर्सिङ र +2 भन्दा माथिको पढाइ नेपालमा हुन नदिने उनी नै हुन्। तोसीमाकै कारण हाम्रा चेलीबेटी बोर्डरमा गएर सुरक्षित तरिकाले नर्सिङ पढ्नु परेको छ। यो देशमा नर्स र डाक्टर पढ्न पाइँदैन, यिनीहरूको कारण। अस्ति खोइ सिमेन्ट उद्योग भनेर तोसीमाले प्रश्न गरेको सुने, खोइ त मेडिकल उद्योग। तपाईँहरूले झुकिएर उनलाई भोट दिनुभयो र धोका खानुभयो, दुर्गा प्रसाईको भनाइ छ। प्रसाईले पुष मसान्तमा धेरैले आत्महत्या गर्ने भन्दै अब देश मारवाडीको कब्जामा गइसकेको आरोप समेत लगाउनु भएको छ। दर्शक महानुभाव, दुर्गा प्रसाईको भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा एमाले मध्य पहाडी पुष्पलाल लोकमार्गको दूरी छुट्याउन अध्ययनका लागि इन्जिनियरहरू सहितको टोली परिचालन गरेको छ। मक्सद 14 गतेबाट मध्य पहाडी लोकमार्ग अन्तर्गत आसपासका क्षेत्रहरूमा नागरिकहरूसँग जोडिने अभियान थालेको एमाले मध्य पहाडी लोकमार्गको दूरी छोटो बनाउनका लागि विज्ञ सहितको टोली परिचालन गरेको हो। पार्टीका उपाध्यक्ष विष्णु पौडेलले अभियानमा इन्जिनियरहरू सहित जाने र लोकमार्गको दूरी छोटो बनाउने उपाय र आधारबारे अध्ययन गर्ने बताउनुभयो। उहाँले मध्य पहाडी पुष्पलाल लोकमार्गलाई कम्तीमा पनि डबल लेनमा स्तरोन्नति गर्नेतर्फ अभियानले ध्यान दिने
पनि बताउनु भएको छ। लोकमार्गका ठाउँ-ठाउँमा सुरुङ मार्गको डिजाइन गरेर भए पनि लोकमार्गको दूरी छोटो बनाउने बारेमा एमाले अभियानका क्रममा अध्ययन गर्ने उहाँले बताउनु भएको छ। उपाध्यक्ष पौडेलले दार्चुलाका बासिन्दा काठमाडौँ आउँदा कैलाली झरेर नभई मध्य पहाडी लोकमार्गबाट नै आउन सक्ने र पाँचथर ताप्लेजुङका जनता काठमाडौँ आउँदा झापा नझरी काठमाडौँ पुग्न सक्ने गरी पुष्पलाल लोकमार्गको विकास गर्ने उद्देश्य रहेको उहाँले बताउनु भएको छ। नेकपा एमाले मक्सिरको 14 गतेबाट महाकाली मेची अभियान सुरु गरेको छ। तत्कालीन अर्थमन्त्री बाबुराम भट्टराईले 2064-65 मा तराई जस्तै मध्य पहाडी भूभागलाई राजमार्गले पूर्व पश्चिम जोड्ने उद्देश्यले पहिलो पटक मध्य पहाडी पुष्पलाल लोकमार्गको रेखाङ्कन गरी बजेट विनियोजन गर्नुभएको थियो। भट्टराईले 2068 मा प्रधानमन्त्री भएका बेला उक्त लोकमार्गलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर अगाडि बढाइएको थियो। 1879 किलोमिटर मध्ये 462 किलोमिटर सडक भने पहिले नै बनेको सडकलाई मध्य पहाडी लोकमार्गमा जोडिएको छ। पाँचथरको चिवा भन्ज्याङबाट सुरु हुने मध्य पहाडी लोकमार्ग 24 वटा पहाडी जिल्ला हुँदै बैतडीको झुलाघाटमा पुगेर सकिन्छ। लोकमार्गलाई अझै छुट्याउने डेडिकेटेड एक्सप्रेस हाइवेको रूपमा विकास गर्ने तथा आवश्यक ठाउँमा सुरुङ खन्ने लगायतका कामको योजना भौतिक पूर्वाधार तथा यातायात विकास मन्त्रालयले गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान हुँदा पनि असर भने धेरै भोग्नु परेको बताउनु भएको छ। संयुक्त अरब इमिरेट्सको दुबईमा भइरहेको संयुक्त राष्ट्र संघीय जलवायु सम्मेलन कोप 28 मा सम्बोधन गर्दै उहाँले जलवायु मुद्दामा नेपाल अन्यायमा परेको बताउनु भएको छ। जलवायु परिवर्तनमा नेपालको शून्य योगदान हुँदा पनि यसको विनाशकारी असर नेपालीहरूले भोगिरहनु परेको छ। जलवायु परिवर्तनको गम्भीर असर जस्तै बाढी, पहिरो, डडेलो, हिमताल विस्फोट हाम्रा जनताले भोगिरहेका छन्। उहाँले भन्नुभयो यो अत्यन्तै अन्यायपूर्ण भयो, यसको अन्त्य हुनुपर्छ उहाँको भनाइरहेको छ। हिमालयहरू मानव सभ्यता, पर्यावरण र जैविक विविधताको आधार हो भन्दै उहाँले जलवायु परिवर्तन र बढ्दो तापक्रमका कारण हिमालय बढी जोखिममा परेको पनि बताउनु भएको छ। जलवायु परिवर्तनमा योगदान नहुँदै विनाशको भागीदार बन्नु परेर अन्यायमा परेका नेपाली नागरिकको तर्फबाट सम्मेलनमा सहभागी भएको प्रचण्डले बताउनु भएको छ। नेपाल पेरिस सम्झौताको पालना हुनुपर्छ भन्ने पक्षमा रहेको र सन् 2045 सम्म जिरो कार्बन उत्सर्जन गर्नेमा प्रतिबद्ध रहेको उहाँले बताउनु भयो। त्यसका लागि 45% वन क्षेत्र कायम गर्ने नेपालको जल सम्पदाको उपयोग बढाउने उहाँको भनाइरहेको छ। जलवायु परिवर्तनका कारण अति कम विकसित मुलुकहरू समस्यामा परेको प्रचण्डले बताउनु भयो। जलवायु परिवर्तनका कारण अति कम विकसित मुलुकहरू समस्यामा परेको भन्दै उहाँले आर्थिक र प्राविधिक सहायता आवश्यक रहेको बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले विकसित राष्ट्र र अन्तर्राष्ट्रिय समुदायले अल्प विकसित मुलुकका लागि अनुमान योग्य र समतामूलक स्रोत र प्रविधिको व्यवस्था हुनुपर्ने माग गर्नुभएको छ। जलवायु सङ्कटलाई सम्बोधन गर्न अति कम विकसित मुलुकलाई अनुदान दिनुपर्ने पनि उहाँले बताउनु भयो। प्रधानमन्त्री प्रचण्डले हिमालय र जलवायु परिवर्तनका विषयमा संवादको आवश्यकता रहेको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिमालय जसले हामीलाई जलवायु प्रकोपबाट बचाउँछ विषयको उच्चस्तरीय गोलमेज बैठकमा आफ्नो अध्यक्षता सहित सम्बोधन गर्नुभएको छ। नेपालले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घको कार्यक्रममा छुट्टी इभेन्टको अध्यक्षता गर्दै उच्चस्तरीय बैठक सञ्चालन गरेको पहिलो पटक हो। यसैगरी बैठकलाई संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले विशेष सम्बोधन गर्नुभएको छ भने एन्डोराका प्रधानमन्त्री जेभियर स्पोर्ट जमोरा, काजाकिस्तानका विदेश मन्त्री जिनबेक कुलुबायाभ र भुटानका स्टेट सेक्रेटरीले सम्बोधन गर्नुभएको छ। बैठकमा नेपालदेखि अन्टार्कटिका सम्म देखिएको जलवायु परिवर्तनको असर र मानव जीवनमा यसले पारेको नकारात्मक प्रभावबारे आइसिसिआई, एसी मोड लगायतका अन्तर्राष्ट्रिय संस्थासँग आबद्ध वैषयिकद्वारा प्रस्तुतिकरण गरिएको छ भने एफएओ का महानिर्देशक डाक्टर क्यू डोङयुले जलवायु परिवर्तनले कृषि तथा खाद्य प्रणालीमा पारेको प्रभावबारे चर्चा गर्नुभएको थियो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले टिकटक बाहेकका अरू सामाजिक सञ्जाल बन्द नगर्ने बताउनु भएको छ। भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले अरू सामाजिक सञ्जाल नियमन गर्ने बताउनु भयो। सामाजिक सञ्जाललाई बन्द गर्ने कुरा हामीले गरेका छैनौँ। एउटा टिकटकमाथि यस प्रकारको निर्णय गरिएको अन्य सामाजिक सञ्जाल बन्द गर्न लागेको हो भन्ने प्रश्नमा उहाँले भन्नुभयो अरू सामाजिक सञ्जालका बारेमा चर्चा परिचर्चा भइरहेको छ, त्यो कुरा सत्य होइन, हामी नियमन गर्छौँ उहाँको भनाइ छ। सामाजिक सञ्जालले लोकतन्त्र, सामाजिक एकता, व्यक्तिको एउटा स्वतन्त्र बाँच्न पाउने अधिकार, सभ्यता, संस्कृतिलाई रक्षा गर्न योगदान पुर्याउनु पर्ने श्रेष्ठले बताउनु भयो। हामी स्वतन्त्रतालाई कुण्ठित गर्दैनौँ, हामी यसलाई नियमन गर्ने दिशातर्फ मात्र गइरहेका छौँ उहाँले भन्नुभएको छ। सरकारले संविधानको रक्षा र लोकतन्त्रले दिएको अधिकारको अभ्यासलाई सुनिश्चित गर्न उदारतापूर्वक सोचिरहेको उपप्रधानमन्त्री श्रेष्ठको भनाइरहेको छ। उहाँले भन्नुभयो त्यसलाई कसैले पनि कमजोरी ठानेर सामाजिक सद्भाव खलबलाउने, जाति धार्मिक एकता र सद्भाव सहिष्णुतालाई खलबल्याउने र राष्ट्रिय एकतामा असर पार्ने काम र समाजमा अशान्ति, अस्थिरता र अराजकता उत्पन्न गर्ने र कानुन हातमा लिने काम कसैले गर्छ भने हामी छुट दिने पक्षमा छैनौँ उहाँको चेतावनी छ। अहिले गणतन्त्रको विरोधमा भइरहेको गतिविधिलाई व्यवस्थामाथिकै चुनौतीको रूपमा नलिएको पनि उपप्रधानमन्त्री श्रेष्ठले बताउनु भएको छ।
नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले कसैले चाहँदैमा नेपालमा राजतन्त्र नफर्कने दावी गर्नुभएको छ। बेलको होम अप्लायन्सको शाखा उद्घाटन समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, अब नेपालमा कसैले सोच्दैमा राजतन्त्र फर्कनेवाला छैन, गणतन्त्र नेपाली जनताले ल्याएको हो, यो निरन्तर रूपमा कायम रहन्छ। काठमाडौँको कुनै गल्ली र चोकमा यसो जुलुस निकालेर केही हुँदैन, उहाँको भनाइ छ। नेपाली जनताले बलिदान गरेर व्यवस्था परिवर्तन गरेको भन्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली निरन्तर रहने बताउनु भएको छ। प्रदेशमा कुनै कम्पनी खोल्नु पर्यो भने काठमाडौँ जान नपरोस्, प्रदेशकै राजधानीमा त्यसको फैसला होस् भनेर त्यसका लागि स्थानीय स्तरमा कर्मचारी प्रशासन चाहिने नेता निधिले बताउनु भएको छ। सकेसम्म आफ्नो देशमा नै रोजगारी गर्नुपर्नेमा जोड दिँदै उहाँले बाहिर गएर सिकेका सिप नेपाल आएर सदुपयोग गर्न सकिने बताउनु भयो। पढेर बाहिर गएर काम गर्ने प्रचलन बढेको भन्दै नेता निधिले तर आफ्नो स्थानमा त्यही शिक्षा प्रयोग गरेर खेतीको आधुनिकीकरण गर्ने, उत्पादनमूलक काम र व्यवसाय गर्ने चलन नरहेको र यही कमजोरी भएको बताउनु भएको छ। एनआरएनए कुनै ब्याङ्क नभई संस्था भएको र यसले पनि लगानी गर्न खोजेको छ भन्दै निधिले यसरी व्यवसायीकरण र औद्योगिकरणका लागि जसले प्रयास गर्छ साथ दिनुपर्ने उहाँको भनाइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले जुनसुकै विकल्प रोजेर भए पनि निर्माण व्यवसायले गरिसकेको कामको रकम भुक्तानी गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजको 14औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले गत आर्थिक वर्षको बाँकी रहेको रकम मात्रै दिन सके पनि अर्थतन्त्र चलायमान हुने र त्यसका लागि मन्त्रालय लागि परेको उहाँले बताउनु भएको छ। भुक्तानीका विषयमा हामी आफै भुक्तमान बेहोरिरहेका छौँ, हामी आफै माग्ने पक्ष जस्तो भएका छौँ। सरकारको एउटा पार्टनर भए पनि त्यहाँ धेरै माग्नुपर्ने र लाग्नुपर्ने, लडिरहनु पर्ने, भनिरहनु पर्ने छ। उहाँले भन्नुभयो, अघिल्लो आर्थिक वर्षको रकम जुनसुकै अवस्थामा पनि जुनसुकै विकल्प रोजेर भए पनि त्यसलाई भुक्तानी दिनुपर्छ, त्यसो भयो भने फाइदा हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ, उहाँको भनाइ छ। अहिले अर्थतन्त्र सङ्कटमा रहेको तर भयावहको अवस्था भने नरहेको मन्त्री ज्वालाले दावी गर्नुभयो। जसरी भयावह छ, एकदम आकाश नै खस्न थाल्यो, धरती नै डुब्न थाल्यो, घाँटी घाँटी नै अठ्याउन थाल्यो कि भन्ने अवस्था अलि होइन, त्यति धेरै निराश मान्न पनि हुँदैन, साह्रै ठुलो अप्ठ्यारोमा परेका छैनौँ उहाँले भन्नुभएको छ। मन्त्री ज्वालाले लगानी सम्मेलन फलदायी बनाउन दुई व्यवसायीहरूसँग छलफल गरेर सुझाव लिने सरकारको योजना रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सचिव हितमान साक्यले कम्युनिस्टहरू बीचको पार्टी एकता अभियानमा आफ्नो पार्टी अगाडि रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीमा प्रेस सेन्टर नेपाल लुम्बिनी प्रदेश कमिटीको पूर्ण बैठकलाई सम्बोधन गर्दै उहाँले डाक्टर बाबुराम भट्टराई र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको पार्टीसँग एकताका लागि छलफल भइरहेको उहाँले जानकारी दिनुभएको छ। बाबुरामज्यूसँग पार्टी एकताको प्रक्रिया अगाडि बढेको छ, विप्लवजीहरूसँग पनि एकताका लागि छलफल चलिरहेको छ। नेपालका कम्युनिस्टहरू बीच एकताको खाँचो छ। साक्यले भन्नुभयो, एमाले अध्यक्ष केपी शर्मा ओली बागका नेताहरूले पनि कम्युनिस्ट बीच एकता गर्नुपर्ने जोड गरिरहेका छन् र हुन सक्छ उहाँको भनाइरहेको छ। पार्टीले चलाइरहेको 3 महिने विशेष रूपान्तरणका अभियानका लागि लुम्बिनी प्रदेशका जिल्लाहरूमा खटिँदै आउनुभएका साक्यले प्रचण्ड नेतृत्वको वर्तमान सरकारले अर्बौं ऋणमा डुबेको नेपाल आयल निगमलाई ऋणमुक्त बनाएको, विद्युत व्यापार बढाएको र देशको आर्थिक अवस्था सन्तोषजनक अवस्थामा पुर्याएको दावी गर्दै प्रचण्डको विकल्प नभएको पनि बताउनु भएको छ। कोशी प्रदेशका प्रमुख परशुराम खापुङले पहिचानको मुद्दालाई वार्ता र सहकारीको माध्यमबाट समाधान गर्नुपर्ने बताउनु भएको छ। मुख्यमन्त्री केदार कार्कीसँगको भेटमा उहाँले यस्तो बताउनु भयो, प्रदेशको नामाकरणलाई लिएर उठेको पहिचानको विषयलाई साँघुरो घेराबाट हेर्न नहुने विषयमा मुख्यमन्त्री र प्रदेश प्रमुख खापुङ बीच छलफल भएको थियो। चालु आर्थिक वर्षको अध्यादेश मार्फत आएको बजेट प्रतिस्थापन विधेयक पारित भएपछि मुख्यमन्त्री केदार कार्कीले शुक्रबार प्रदेश प्रमुख खापुङसँग भेट गर्नुभएको हो। छलफलमा मुख्यमन्त्री कार्कीले पहिचान, भाषा, संस्कृति र परम्परालाई एकै ठाउँमा राखेर हेरिनुपर्ने धारणा व्यक्त गर्नुभयो। पहिचान मुद्दालाई राजनीतिक फाइदासँग जोडेर हेर्न नहुने भन्दै उहाँले बजेटले प्रदेशको समग्र पहिचानलाई समेट्ने प्रयास गरेको दावी गर्नुभएको छ। प्रदेश प्रमुख खापुङले बजेट कार्यान्वयनलाई मसिनो रूपमा हेर्न आग्रह गर्दै यसको जटिल पक्षमा समेत ध्यान दिन सुझाव दिनुभयो। पहिचानको मुद्दालाई वार्ता र संवाद र सहकारीको माध्यमबाट सरकारले समाधान गर्नेमा आफू विश्वस्त रहेको उहाँले बताउनु भएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयको समेत जिम्मेवारीमा रहनुभएका मुख्यमन्त्री कार्कीले मक्सिर 13 गते प्रदेश सभाबाट सर्वसम्मत पारित भएको बजेटमा उल्लेखित कार्यक्रमबारे प्रदेश प्रमुखलाई जानकारी गराउनु भएको थियो। उहाँले बजेट भौतिक विकाससँगै मानवीय विकासलाई प्राथमिकता दिएको जानकारी गराउनु भयो। बजेटमा 10 वर्षसम्मका बालबालिकाको निःशुल्क उपचार, तमोरको पानी धरान पुर्याउने, त्यस्तै धुलो, दूध र घिउ निर्यातमा अनुदान, हात्ती मैत्री जंगल, इटहरीमा प्रादेशिक जलन अस्पताल निर्माण लगायतका कार्यक्रम ल्याइएको कार्कीले जानकारी दिनुभएको छ। सरकारले विराटनगरमा शैलजा आचार्य हृदयरोग उपचार केन्द्र सञ्चालन गर्ने, भूमिहीन तथा सुकुम्बासीले घडेरी खरिद गर्ने प्रयोजनका लागि बैंक तथा वित्तीय संस्थाबाट लिएको कर्जाको ब्याज मिनाहा गर्ने कार्यक्रम ल्याएको छ। 25 लाख रुपैयाँ भन्दा माथिका योजनालाई सरकारले समेटेको छ। यसैगरी हरेक पालिकाबाट कृषि, पशु क्षेत्र र चिकित्सा अध्ययनका लागि छात्रवृत्ति जस्ता कार्यक्रम घोषणा गरिएको जनाइएको छ।
कार्तिक 17 गते गएको भूकम्पले क्षति पुर्याएको कांग्रेसको पार्टी कार्यालय नेकपा एमालेका स्वयंसेवक दस्ताले व्यवस्थापन गरेका छन्। बारीकोट रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प जाँदा बारीकोट गाउँपालिका 5 मा रहेको नेपाली कांग्रेसको कार्यालय भत्किएको पार्टी कार्यालयमा शुक्रबार नेकपा एमालेका स्वयंसेवक दस्ताले व्यवस्थापन गर्ने र भग्नावशेष निकाल्ने काम गरेको विपद व्यवस्थापन तथा स्वयंसेवक विभाग प्रमुख समेत रहनुभएका नेकपा एमालेका सदस्य किरण पौडेलले जानकारी दिनुभयो। भूकम्पले क्षति पुर्याएपछि उक्त कार्यालय बन्द अवस्थामा रहेको थियो। अखिल नेपाल किसान महासंघको टिम F1 ले उक्त कार्यालयको व्यवस्थापन गरेको पौडेलले जानकारी दिनुभयो। विगत 12 दिनदेखि पौडेलको नेतृत्वमा रहेको एमाले स्वयंसेवक दस्ता भूकम्प प्रभावित क्षेत्रमा पुनर्निर्माणमा खटिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको एकलौटी जिम्मा रहेको कार्यविभाजन गर्न अन्तर्राष्ट्रिय निकायले दिएको सुझाव लत्याउँदै राष्ट्रिय सभाले पारित गरिसकेको विधेयक समेत रोकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको हवाई सुरक्षामाथिको जोखिम बढाएको जनाइएको छ। सरकारको वार्षिक नीति कार्यक्रम, राष्ट्रिय बजेट र संसदीय समितिले समेत प्राधिकरणको कार्यक्षेत्र विभाजन गर्ने स्पष्ट सुझाव र निर्देशन दिइसकेका छन्। देशकै हवाई सुरक्षा विज्ञले पनि प्राधिकरणको एकाधिकार कायम राख्दा हवाई सुरक्षाका मापदण्डहरू पालना नभएको उल्याउँदै युरोपियन युनियन र आइकाओका सुझावलाई हलुका रूपमा नलिन सरकारी निकायलाई सुझाव दिँदै आएको भए पनि त्यसको पालना नभएको पाइएको छ। विश्वभरका बौद्ध मार्गीहरूको अन्तर्राष्ट्रिय संस्था इन्टरनेशनल बुद्धिस्ट कन्फेडरेसन IBC को अध्यक्ष निर्वाचित हुनुभएका खेम्पो छिमे छिरिङ डाक्टर ल्यार्का लामालाई काठमाडौँमा विशेष अभिनन्दन गरिएको छ। हालै भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न IBC को दोस्रो महाधिवेशनबाट लुम्बिनी विकास कोषका उपाध्यक्ष समेत रहनुभएका धर्मगुरु डाक्टर ल्यार्का लामा अध्यक्ष निर्वाचित हुनुभएको बुद्धिस्टहरूको अन्तर्राष्ट्रिय फोरममा नेपालको यो अहिलेसम्मकै ठूलो उपलब्धि रहेको बताइएको छ। शनिबार ह्योल्मो समाजले बौद्ध तिनचुलीमा आयोजना गरेको विशेष अभिनन्दन समारोहमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सम्मान पत्र खादाले प्रथम ह्योल्मो खेन्पो डाक्टर लामालाई सम्मानित गर्नुभएको हो। डाक्टर लामा यसअघि सो संस्थाको स्थायी समिति सदस्य, अन्तर्राष्ट्रिय समिति सचिव हुँदै यसपटक सर्वसम्मत अध्यक्ष चयन हुनुभयो। यो संस्थामा विश्वभरका बौद्ध मार्गी आबद्ध देशका प्रतिनिधिहरू सदस्य रहेको जनाइएको छ। अभिनन्दन कार्यक्रममा मन्त्री किराँती सहित नेकपा एमाले स्थायी कमिटी सदस्य तथा पूर्व मन्त्री शेरबहादुर तामाङ, बागमती प्रदेशका मन्त्री युवराज दुलाल, पूर्व मन्त्री निमा लामा लगायतले डाक्टर ल्यार्का लामाले नेपालको प्रतिष्ठा बढाउने काम गरेको बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन करारमा सञ्चालन गर्दा के होला भनेर सुझाव माग्नु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्दै उहाँले सोध्नु भएको छ, वार्षिक 12 अर्ब कमाउने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई पनि सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले नै लिने गरी वार्षिक 20 अर्ब भन्दा बढी दिन्छ भने म्यानेजमेन्ट कन्ट्र्याक्ट व्यवस्थापन करार गरी सिङ्गापुर लगायत विश्वका चर्चित एयरपोर्टहरू जस्तै सञ्चालन गर्दा कसो होला उहाँले प्रश्न गर्नु भएको छ। मन्त्री किराँतीका अनुसार हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले वार्षिक 12 अर्ब रुपियाँ आम्दानी गरिरहेको छ। वार्षिक 20 अर्ब रुपियाँ भन्दा बढी दिन्छ भने व्यवस्थापन करारमा दिन सकिने आशयमा उहाँले सुझाव माग्नु भएको हो। कर्मचारीको लिए काम नगर्ने, एक आपसमा दोषारोपण गर्ने प्रवृत्ति रहेको भन्दै नेपाल वायु सेवा निगमलाई क्यान्सर पीडित संस्थासँग उहाँले तुलना गर्नु भएको छ। उहाँले यस्ता संस्थालाई पुनर्संरचना गर्ने सही समय आएको पनि उल्लेख गर्नु भएको छ। मन्त्री किराँतीले नेपाल वायु सेवा निगमलाई राष्ट्रिय वाणिज्य बैंक लगायतका संस्था झैं सञ्चालन गर्दा कसो होला भनेर पनि सुझाव माग्नु भएको छ। यद्यपि उहाँले आफ्नो विस्तृत प्रस्ताव खुलाउनु भएको छैन। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जहाजहरूको भूमिस्थ प्रबन्ध सेवा ग्राउन्ड ह्यान्डलिङ प्रतिस्पर्धाका माध्यमबाट छनौट गर्ने भएको छ। प्राधिकरणको यो निर्णयसँग नेपाल वायु सेवा निगमको एकाधिकार तोडिने भएको छ। प्राधिकरणले निर्णय नै गरेर आफ्नो एक्स अर्थात् ट्विटर पेज मार्फत निगमले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गर्दै आएको भूमिस्थ प्रबन्ध सेवालाई अब कानुन अनुसार प्रतिस्पर्धा मार्फत गराउने निर्णय गरेको जनाएको छ। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार अन्य एयरलाइन्सले पनि ग्राउन्ड ह्यान्डलिङ सेवाको लागि प्रतिस्पर्धा गर्न सक्ने गरी निर्णय भएको छ। यो प्रक्रिया सुरु सकेको छ। प्राधिकरणले सेवा शुल्क नियमावली 2078 को नियम 5(2) बमोजिम भूमिस्थ प्रबन्ध सेवा प्रतिस्पर्धाका माध्यमबाट छनौट भएको संस्था मार्फत गराउने निर्णय गरेको हो। मापदण्ड पुगेका एयरलाइन्सहरूले पनि ग्राउन्ड ह्यान्डलिङ सेवाको प्रतिस्पर्धामा भाग लिन पाउने गरी निर्णय भएको छ। यसमा नयाँ एयरलाइन्सले पनि अवसर पाउँछन्, प्रवक्ता निरौलाले भन्नुभएको छ। प्राधिकरणले यो निर्णय युरोपियन युनियन यूले नेपाली वायु सेवालाई आफ्ना सदस्य देशमा लगाएको प्रतिबन्धको निरन्तरता दिने निर्णय गरेको दोस्रो दिन शुक्रबार गरेको हो। निगमको मुख्य आम्दानीको स्रोत रहेको ग्राउन्ड ह्यान्डलिङ सेवा बन्द भएमा निगम थप आर्थिक रूपमा कमजोर हुने जनाइएको छ।
हिमालय एयरलाइन्सले चीनको साङ्घाई शहरमा सिधा उडान सुरु गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट शनिबार बिहान 9:20 बजे 137 यात्रु सहितको हिमालयको जहाज साङ्घाई उडेको छ। उक्त जहाज साङ्घाईबाट यात्रु लिएर शनिबार राति 9 बजी काठमाडौँ विमानस्थलमा अवतरण गर्ने एयरलाइन्सले जनाएको छ। काठमाडौँ साङ्घाई उडान 5 घण्टा 20 मिनटको हुनेछ। हरेक शनिबार बिहान नियमित उडान हुने कम्पनीले जनाएको छ। साङ्घाईमा हिमालय एयरलाइन्सको यो पहिलो उडान हो। यो सहित कम्पनीले चीनको राजधानी बेइजिङ सहित विभिन्न 9 शहरमा उडान विस्तार गरेको छ। उद्घाटन उडान बारे जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा हिमालय एयरलाइन्सका अध्यक्ष विजय श्रेष्ठले चीनको मुख्य व्यापारिक तथा पर्यटकीय शहरमा सिधा उडानले दुई देशबीचको सम्बन्धलाई थप बलियो बनाउनुका साथै बढीभन्दा बढी चीनिया पर्यटक नेपाल आकर्षण गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजान व्यावसायिक साझेदारी बढोत्तरीका साथै चीनिया पर्यटक भित्र्याउन काठमाडौँ साङ्घाई हवाई सम्पर्क सञ्जालले टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उपाध्यक्ष श्रेष्ठले कोभिड-19 पछि नेपालमा चीनिया उडान बढेको, सीमा नाकाहरू खोलिखाले आगामी दिनमा उडान बढ्ने र पर्यटक आगमनमा पनि बढोत्तरी हुने बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले कोभिड महामारीपछि चीनबाट क्रमशः उडान विस्तार भइरहेकाले आगामी दिनमा चीनिया पर्यटक बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले पछिल्लो समय काठमाडौँ विमानस्थलमा अन्तर्राष्ट्रिय तर्फ दैनिक 100 भन्दा बढी उडान मार्फत करिब 15,000 यात्रु आवत जावत गरिरहेको जानकारी दिनुभयो। नेपालका लागि चीनिया राजदूतावासका आर्थिक तथा वाणिज्य कन्सुलर छि युली साङ्घाई काठमाडौँ हिमालय एयरलाइन्सको उडानले दुई देशबीचको सम्बन्ध बलियो हुनुका साथै व्यापारिक दृष्टिकोणले पनि महत्त्वपूर्ण भएको बताउनुभयो। साङ्घाई जनवादी गणतन्त्र चीनको ठूलो सहरमध्ये एक हो। करिब 40 मिलियन जनसङ्ख्या रहेको साङ्घाई चीनको उद्योग कल कारखानाको राजधानीका रूपमा पनि कहलिएको छ। यो चीनको मुख्य व्यापारिक केन्द्र पनि मानिन्छ। काठमाडौँ महानगरपालिकाले गरिब घर परिवार पहिचानका लागि तथ्याङ्क सङ्कलन गर्ने भएको छ। यसका लागि महानगरपालिकाले सुपरिवेक्षक तथा गणक करारमा लिने भएको छ। महानगरपालिकाले सूचना निकालेर 21 जना सुपरिवेक्षक तथा 209 जना गणक माग गरेको छ। नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयबाट प्राप्त आर्थिक वर्ष 2080-81 का लागि स्वीकृत बजेट तथा कार्यक्रम अनुसार काठमाडौँ महानगरपालिकाभित्र गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरण कार्यक्रमका लागि ट्याब्लेट मार्फत तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षण गर्ने महानगरले जनाएको छ। योग्यता पुगेका इच्छुक नेपाली नागरिक 21 दिनभित्र अनलाइन आवेदन दिन सक्ने जनाइएको छ। औषधि व्यवस्था विभागले डाक्टरको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण नगर्न चेतावनी दिएको छ। विभागले औषधि ऐन 2035 को दफा 17 को उपदफा 2 मा चिकित्सकको प्रेस्क्रिप्सन बिना बिक्री वितरण गर्न नहुने भनी उल्लेख गरिए अनुसार समूह क र समूह ख का सूचीमा रहेका औषधिहरू बिक्री नगर्न भनेको छ। औषधि पसलको निरीक्षणको क्रममा यस्ता औषधि बिना प्रेस्क्रिप्सन नै बिक्री वितरण भएको पाइएको विभागले जनाएको छ। एन्टिबायोटिक औषधिहरू समेत बिना प्रेस्क्रिप्सन बिक्री वितरण हुँदा जीवाणुहरूमा औषधि प्रतिरोधी क्षमता वृद्धि भई अत्यावश्यक परेका बेला औषधिले काम नै नगर्ने अवस्था समेत आएको भन्दै विभागले सचेत गराएको छ। ऐनमा उल्लेख भए विपरीत त्यस्ता औषधि बिक्री गरेको पाइए कारबाही हुने विभागले चेतावनी समेत दिएको छ। काठमाडौँमा 5 दिने तेस्रो अन्तर्राष्ट्रिय जलरङ महोत्सव तेस्रो अन्तर्राष्ट्रिय वाटर कलर फेस्टिभल सुरु भएको छ। कुल 39 देशका 340 कलाकृति प्रदर्शनी गरिने उक्त कला महोत्सवमा सहभागी हुनका लागि स्वदेशी तथा विदेशी कलाकारहरू काठमाडौँ आइपुगेका छन्। कलाकार काठमाडौँ आएका छन्। कला महोत्सवका लागि विदेशबाट 30 जना कलाकार आएका छन् भने 150 भन्दा बढी नेपालका कलाकार सहभागी भएका छन्। कार्यक्रमले नेपालको मौलिक पहिचान विश्व सामु पुर्याउने कार्यक्रम संयोजक एनबी गुरुङले जानकारी दिनुभएको छ। कला महोत्सवमा सहभागी हुने बेला म्यानमार, थाइल्यान्ड, बङ्गलादेश, भारत, अस्ट्रिया लगायतका देशका 30 जना कलाकार नेपाल आइसकेका छन्। सहभागी गराइने 340 कला सृजना मध्ये नेपालका 115 जना कलाकारका सृजना सहभागी गराइएको छ। अन्तर्राष्ट्रिय जलरङ समाज IWS नेपालको आयोजनामा हुन लागेको कला महोत्सव मक्सिरको 20 गतेसम्म सञ्चालन हुनेछ। उद्घाटनपछि नेपाल कला परिषद बबर महलमा विदेशी कलाकारको सहभागितामा कला डेमोन्स्ट्रेसन भएको र त्यसबाट सिकाइ आदान प्रदान हुने समाजका अध्यक्ष महोत्सव संयोजक गुरुङले जानकारी दिनुभएको छ। जियोल्यान्ड ट्राभल एन्ड टुर प्रणालीको युजर आइडी ह्याक गरेर 2वटा एयरलाइन्सको टिकट चोरी गरेको घटनामा केन्द्रीय अनुसन्धान ब्युरो CIB ले थप 1 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मर्स्याङ्दी ट्राभल्सका सञ्चालक तथा पर्वत घर भएका 47 वर्षीय हरिप्रसाद सुवेदी रहेको CIB का सहायक प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक रुगम कुमारले जानकारी दिनुभयो। उहाँले भन्नुभयो जियोल्यान्ड ट्राभलको युजर आइडी ह्याक गरेर 2वटा एयरलाइन्सको टिकट चोरी भएको घटनामा सुवेदीलाई पक्राउ गरिएको छ। उनी विरुद्ध ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ लिन नहुने कसुरमा म्याद लिई अनुसन्धान
अनुसन्धान भइरहेको छ। यसअघि मक्सिर 6 गते ब्युरोको टोलीले सामाखुसीमा रहेको मर्साङदी ट्राभल्सका म्यानेजर नारायण सुवेदीलाई पक्राउ गरेको थियो। आरोपीहरूले बालुवाटारमा रहेको जियोल्यान्डको युजर आइडी ह्याक गरेर जजिरा र एयर अरेबियाको टिकट चोरी गरेको आरोप छ। ह्याकरहरूले पटक पटक गरेर 1,49,82,000 रुपैयाँ बराबरको टिकट चोरी गरेको ब्युरोको अनुसन्धानबाट खुलेको प्रवक्ता कुमारले बताउनु भएको छ। उहाँले भन्नुभयो अहिलेसम्म कम्तीमा पनि 337 नेपाली र विदेशी नागरिकका नाममा अवैध तरिकाले टिकट चोरी गरेको भेटिएको जनाइएको छ। धनुषाबाट कटुवा पेस्तोल सहित 1 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सबैलाई नगरपालिका 8 ठिल्ला बस्ने 51 वर्षीय रामेश्वर ठाकुर रहेको बताइएको छ। धनुषा प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाले दिएको जानकारी अनुसार शुक्रबार साँझ 50 वर्षीय श्रीमती रामकाशी देवीलाई कुटपिट गर्ने र हतियार देखाई ज्यान मार्ने धम्की दिइरहेको बताइएको छ। यो सूचना पाएपछि इलाका प्रहरी कार्यालय सबैला धनुषाबाट पुगेको प्रहरी टोलीले उनको घर खानतलासी गर्दा 9 इन्च लम्बाइ भएको कटुवा पेस्तोल बरामद गरेको छ। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अवधिमा रु 57 अर्ब 71 करोड भन्दा बढी सार्वजनिक ऋण थपिएको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यतालिका अनुसार गत सालमा शान्तसम्ममा 22 खर्ब 79 अर्ब 35 करोड 24 लाख बराबर रहेको सार्वजनिक ऋण कार्तिक मसान्तसम्म पुग्दा 23 खर्ब 57 अर्ब 6 करोड नाघेको छ। कार्यालयको गत कार्तिक मसान्तसम्मको तथ्याङ्क अनुसार अहिलेसम्म नेपालले तिर्न बाँकी आन्तरिक ऋण 11 खर्ब 83 अर्ब 57 करोड 21 लाख र बाह्य ऋण 11 खर्ब 73 अर्ब 79 करोड 66 लाख रहेको छ। चालु आर्थिक वर्षको 4 महिनामा सरकारले आन्तरिक ऋणको सामा ब्याज भुक्तानीमा 65 अर्ब 45 करोड 83 लाख र बाह्य ऋणको सामा ब्याज भुक्तानीमा 16 अर्ब 18 करोड 61 लाख बराबर भुक्तानी गरेको देखिएको छ। यही अवधिको ऋण प्राप्तिको अवस्था हेर्दा साउनदेखि कार्तिक मसान्तसम्ममा रु 97 अर्ब 31 करोड बराबर आन्तरिक ऋण र 15 अर्ब 85 करोड बढी बाह्य ऋण गरी कुल 1 खर्ब 13 अर्ब 16 करोड 30 लाख बराबर ऋण उठाइएको जनाइएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा सरकारले गरेको पुँजीगत खर्चभन्दा सार्वजनिक ऋणको सामा र ब्याज भुक्तानीमा गरेको खर्च करिब 3 गुणाले बढेको छ। गत कार्तिक मसान्तसम्ममा सरकारले 29 अर्ब 98 करोड 94 लाख बराबर पुँजीगत खर्च गरेको छ। यही अवधिमा सार्वजनिक ऋणको सामा भुक्तानीमा भने 81 अर्ब 64 करोड 44 लाख बराबर खर्च गरेको जनाइएको छ। अक्टोबर 7 मा प्यालेस्टाइनी समूह हमासले बमबारी सुरु गर्दै इजरायलमा हमला सुरु गर्यो। हमासले 20 मिनेटको समयमा एकैसाथ 500 भन्दा बढी बम खर्साललाई इजरायल भग्नावशेषमा परिणत भयो। हमासको आतंककारी हमलामा परे हजारौं जनाको मृत्यु, उनका साथै हजारौं घाइते र केही बेपत्ता भए। इजरायलमा हमासले आक्रमणसँगै शिशुदेखि वृद्ध मानिसहरूलाई बन्धक बनाएको थियो। अहिले हमासले झन्डै 100 जनालाई बन्धक मुक्त गरेको छ, तर धेरै बेपत्ता छन्। प्यालेस्टाइनी लडाकु संगठन र गाजाका अन्य समूहहरूले युद्धरत रूपमा कब्जा गरेको अनुमान गरिएको छ। हमासले आफ्नो कब्जाबाट रिहा गरेका केही नागरिकले बन्धनमा रहेको बखतका केही अनुभव साटेका छन्। बन्धक रहेका मानिसहरू अँध्यारोमा चुपचाप बस्न बाध्य छन्। थोरै रासन मात्र खुवाइने उनीहरूले बताएका छन्। यसका साथै किरा र जुम्राको हैरानी समेत खेप्नु परेको छ। हमासले गाजा क्षेत्रमा बन्धक बनाएकाहरूलाई रेडक्रस र अन्य मानवीय समूहहरूसँग भेट्न अनुमति दिएको छैन। परिणामस्वरूप बन्धकका आफन्तहरूले गाजामा रहेका आफ्ना प्रियजनहरूलाई के भइरहेको छ भन्ने थाहा पाउन सकिरहेका छैनन्। इजरायल र हमासबीचको सम्झौता अनुसार रिहा भएका अधिकांश महिला बालबालिका र विदेशी कामदार रहेका छन्। बन्धकहरू विभिन्न स्थानहरूमा र विभिन्न समूहहरूको कब्जामा रहेको आशंका गरिएको छ। सबै बन्धकहरूलाई एकै किसिमले व्यवहार नगरिएको बताइएको छ। युद्ध पिराहा भएको हरेक नागरिकले आफ्नै भोगाई बटुल्दै आएका छन्। अस्थायी युद्धविराम सम्झौताले अहिलेसम्म 81 इजरायल 23 थाई नागरिक र 1 फिलिपिनो सहित 105 नागरिकलाई हमासको बन्दीबाट मुक्त गरेको छ। इजरायलले गाजामा करिब 137 बन्धकहरू अझै बाँकी रहेको विश्वास गरेको छ। युद्धविराम अन्त्यसँगै गाजा क्षेत्रमा इजरायलले आक्रमण तीव्र बनाएको छ। गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले पछिल्लो आक्रमणमा कम्तीमा 178 जना मारिएको दावी गरेको छ। गाजामा 7 दिने युद्धविराम सकिए लगत्तै इजरायलले आक्रमण सुरु गरेको थियो। इजरायल र हमास लडाकु समूहले एकअर्कालाई युद्धविरामको समय विस्तार गर्न सहमत हुन नसकेको आरोप लगाएको बीबीसीले जनाएको छ। इजरायलले दक्षिणी गाजाका केही इलाकाका बासिन्दालाई इजिप्टको सिमाना नजिकै रहेको रफाहतर्फ जान र दक्षिणतर्फ जान आग्रह गर्दै पर्चाहरू छाडेको छ। गएको अक्टोबर 7 तारिकदेखि सुरु भएको लडाईँ एक हप्ता रोकिएको थियो। युद्धविराम अवधिमा दुई पक्षले सहमति अनुसार बन्धक बनाएका केही नागरिकलाई पनि रिहा गरेका थिए। उत्तर कोरियाको बढ्दो आणविक खतराको बीच दक्षिण कोरियाले जासुसी उपग्रह बोकेको रकेट प्रक्षेपण गरेको छ। कोरियाले क्यालिफोर्नियाको अमेरिकी सैन्य आधारबाट आफ्नो पहिलो स्वदेशी सैन्य जासुस उपग्रह बोकेको रकेट सफलतापूर्वक प्रक्षेपण गरेको दावी गरेको छ। उत्तर कोरियाले गत हप्ता आफ्नै जासुसी उपग्रह सफलतापूर्वक प्रक्षेपण गरेको दावी गरेको थियो। यो कदमले बढ्दो अन्तर कोरियाली सुरक्षा प्रतिद्वन्द्वलाई सङ्केत गरेको बताइएको छ। उपग्रह स्थानीय समयअनुसार बिहान 10:19 प्रक्षेपण भएको लगभग 4 मिनेटपछि कक्षमा राखिएको दक्षिण कोरियाको रक्षा मन्त्रालयले जनाएको छ।
छ। यसले सामान्य रूपमा काम गरिरहेको उल्लेख छ। उच्च रिजोल्युसन इमेजरीका लागि दक्षिण कोरियाले अमेरिकी व्यवसाय र सैन्य सम्पत्तिहरूमा भर परेको हुनाले उत्तर कोरियाको जानकारी सङ्कलन गर्न स्वतन्त्र सैन्य स्याटेलाइट नेटवर्क स्थापना गर्न दबाब दिइरहेको छ। एक इलेक्ट्रो अप्टिकल र इन्फ्रारेड उपग्रहको साथ सुरु गर्दै दक्षिण कोरियाले उत्तर कोरियालाई राम्रोसँग निगरानी गर्न सन् 2025 सम्ममा थप 4 वटा उपग्रह अन्तरिक्षमा पठाउने योजना बनाएको छ। यी उपग्रहहरूले पृथ्वीको सतहमा मौसमको प्रवाह नगरी डेटा सङ्कलन गर्ने बताइएको छ। यो योजनाले दुई कोरिया बीच अन्तरिक्ष हतियारको दौडलाई चर्काउने कतिपयले विश्लेषण गरेका छन्, किनभने उत्तर कोरियाले नोभेम्बर 21 मा आफ्नो पहिलो जासुसी उपग्रह अन्तरिक्षको कक्षमा पठाएको थियो र उसले यस वर्षको सुरुमा 2 असफल प्रयासहरू पछि छोटो अवधिमा थप प्रक्षेपण गर्ने बाचा समेत गरेको थियो। नेपाल सुपर लिग एनएसएलमा झापा एफसीले पोखरा थन्डरसँगको हाट हारेको छ। दोस्रो रङ्गशालामा भएको खेलमा झापाले अन्तिम समयमा गोल फर्काएर हाट हारेको खेलमा पोखराले 19औं मिनेटमा मोसेस ग्याबहको गोलमा अग्रता लिएको थियो। जोए एडुईले डी बक्स भन्दा धेरै बाहिरबाट दिएको पास मोसेले 12 यार्डबाट हेड मार्फत पार गरेका थिए, जसलाई झापाको गोलकिपर स्टेफनले रोक्न सकेनन्। तर खेलको 90 मिनेटपछि थपिएको 8 मिनेटको अन्तिम समयमा झापाका समादर ओचिलोभले गोल गरेर खेल बराबरी ल्याएका थिए। शनिबारको खेल बराबरीपछि झापाले एनएसएलमा 1 अङ्क जोडेको छ। पहिलो खेल जितेको पोखराले भने 4 अङ्क बनाएको छ। शनिबारको खेलको 90 मिनेटमा कमल बहादुर थापाले रातो कार्ड पाएपछि पोखरा 10 खेलाडीमा सीमित भएको थियो। खेलको अन्तिम समयमा पोखराका प्रशिक्षक नवीन न्यौपानेले पनि रातो कार्ड पाए। खेलको म्यान अफ द म्याच पोखराका सुरजज्यू ठकुरी घोषित भएका छन्। उनले 30,000 रुपियाँ पुरस्कार पाए। शनिबारको खेलमा फ्यान अफ द म्याचका रूपमा दर्शकलाई पनि पुरस्कृत गरिएको छ। कमल प्रसाद नेरोलाले 5,000 पुरस्कार पाएको जनाइएको छ। युवा तथा खेलकुद मन्त्री ढिकबहादुर लिम्बुले नेपाल सरकारले मुलपानी, विराटनगर र भरतपुरमा क्रिकेट खेलका लागि स्टेडियम निर्माण गर्ने बताउनु भएको छ। 7औं दक्षिण एसियाली कराँती च्याम्पियनसिप 2023 को समारोहमा सम्बोधन गर्दै उहाँले स्टेडियम निर्माणलाई राष्ट्रिय गौरवका योजनाहरूभित्र समावेश गरिएको भन्दै यसबाट नेपालको खेल स्तर अझै बढ्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले खेल क्षेत्रको विकास र प्रवर्धनको साथै नेपाली खेलाडीहरूको खेलको स्तर, सेवा सुविधा वृद्धि गरेर अगाडि बढाउने कुरामा सरकार प्रतिबद्ध रहेको भन्दै मन्त्रीको पदमा रहेर आफूले गर्न सक्ने सबै काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विभिन्न देशबीचको प्रतिस्पर्धा प्रतियोगिताबाट नेपाली खेलाडीहरूलाई नयाँ विषय सिक्ने अवसर प्राप्त हुने उल्लेख गर्दै त्यसको लागि निरन्तर यस्ता खेलहरूको खाँचो रहेको पनि उहाँको भनाइरहेको छ। हवस् त दर्शकमान भाव समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शकमान भाव पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।